नमस्कार पत्रकार महासंघको आसन्न महाधिवेशनमा म अध्यक्ष पदको उम्मेदवारका रूपमा प्रस्तुत भएको छु पत्रकार महासंघको आन्दोलनसँग म विगत लामो समयसँग जोडिएको छु र पत्रकार महासंघलाई अब कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा मेरा के दृष्टिकोणहरू छन् यो संस्था नेपालको सर्वजनिक पत्रकारको पक्षमा बलियो र प्रभावकारी ढङ्गले उपस्थित हुनुपर्छ प्रेस स्वतन्त्रताको पक्षमा यो संस्था बलियोसँग प्रस्तुत हुनुपर्छ र संघीय पद्धतिमा हामी गइसकेपछि बन्ने कानुनहरू बन्दै गरेका कानुनहरू प्रेस स्वतन्त्रता मैत्री छैनन् हामीले ती कानुन निर्माणको प्रक्रियासँग हाम्रो असहमति छ त्यस्ता कानुनहरूलाई त्यस्ता कानुनका मस्यौदाहरूलाई खारेज गरेर हामी चाहिँ अगाडि बढ्न जरुरी छ त्यसले गर्दा पत्रकार महासङ्घको जुन एउटा साथ छ चरित्र छ त्यो संस्थालाई आवश्यकता देखेर त्यही कार्य प्रयोजनका लागि त्यही कार्य सम्पादन गर्नका लागि मैले अध्यक्षको पदमा आफू जाने निर्णय गरेको हुँ र साथीहरूसँगको सहकार्यले अन्तर्क्रियाले मलाई यो पदमा जानका लागि पनि उत्प्रेरित गरेको हो र म पत्रकार महासङ्घको अध्यक्ष भएपछि गर्ने थुप्रै मेरा प्राथमिक सूचीहरू हुन्छन् पहिलो कुरा म सङ्घको मुद्दामा सम्झौताहीन ढङ्गले पत्रकार महासङ्घलाई उभ्याउनेछु प्रेस स्वतन्त्रताका सवालमा पत्रकार महासङ्घ अझ प्रखर भएर उभिनेछ अझ प्रखर भने किनभने भन्दाखेरि अहिले बन्दै गरेका कानुनका मस्यौदाहरूसँग हामी सहमत छैनौँ त्यसै गरी नागरिक अधिकार पत्रकार महासङ्घको एउटा प्रमुख एजेन्डा हुनेछ र पत्रकारहरूको व्यवसायीकरण हामीले पत्रकारिताको व्यवसायीकरणको कुरा त गऱ्यौँ तर त्यसले हामीलाई निष्कर्षमा पुर्याउन सकिरहेको छैन अब हामीले पत्रकारको व्यवसायीकरण अलग र सञ्चार संस्थाको व्यवसायीकरण अलग यसलाई दुई ढङ्गले हेर्नुपर्छ र पत्रकारको व्यवसायीकरणका लागि तालिम लगायतका प्रशिक्षण प्रतिष्ठानहरू गठन गरेर दिइने अवसरहरूका लागि पनि काम गर्न सकिन्छ र अर्को सङ्घीयतामा हामी प्रवेश गरिसकेपछि अझै पनि पत्रकारिता क्षेत्रले र पत्रकारहरूले सङ्घीयताको लाभ हासिल गर्न सकेका छैनन् अहिले पनि सूचना विभागको परिचय पत्र बनाउन सङ्घीय संरचनाको कार्यालय धाउनुपर्ने अवस्था छ अहिले पनि सञ्चार संस्था नवीकरण र दर्ता गर्नका लागि सङ्घीय संरचनाको कार्यालय धाउनुपर्ने अवस्था छ योबाट मुक्त गरेर स्थानीय तहको सरकार पालिका स्तरबाट चाहिँ हामीले पत्रकारिता क्षेत्रले लाभ लिने अवस्थाको सुनिश्चित गर्न जरुरी छ भने पत्रकारको सामाजिक सुरक्षाको कुरा पत्रकारको स्वास्थ्य बिमाको कुरा र यो श्रमको उचित अभ्यासको कुरा हाम्रा मेरा प्राथमिक एजेन्डाहरू हुन्छन् र यसका लागि म प्रतिबद्ध रहेर काम गर्नेछु र पत्रकार महासङ्घको निर्वाचनको क्रममा अलिकति राजनीतिक इन्ट्रेस्टहरू हामी भयो भन्ने एउटा चर्चा चल्छ यो अघिल्ला पटक पनि चल्थे यसपटक पनि चलेको छ अझ मैले के अनुभव गरिरहेको छु भने राजनीतिक इन्ट्रेस्ट मात्रै होइन अन्य विभिन्न स्वार्थ समूहहरूको इन्ट्रेस्ट पनि देखिन्छ यति ठुलो पत्रकार महासङ्घ जस्तो सबैभन्दा पुरानो र बलियो नागरिक संस्थाको चुनावमा यस्ता इन्ट्रेस्टहरू देखिन्छन् तर हामीले ख्याल गर्ने कुरा के हो भन्दाखेरि ती इन्ट्रेस्टहरू ती के अरे चाहनाहरूलाई पत्रकार महासङ्घको निर्णय प्रक्रिया र नीति निर्माण प्रक्रिया यो दुइटै कुरामा त्यसलाई प्रवेश गर्न दिनुहुन्न भन्ने कुरामा हामी प्रष्ट हुनुपर्छ म यो सङ्कल्प गर्छु कि यति बेला देखिएका यी इन्ट्रेस्टहरूसँग म कुनै पनि यसलाई मतलब गरेको छैन र म मेरो कार्यकालभरि यस्ता इन्ट्रेस्ट ग्रुपहरूका इन्ट्रेस्ट पत्रकार महासङ्घको जुन आन्दोलन छ जुन मूल प्रवाह छ त्यसमा कुनै पनि हालतमा प्रवेश गर्न दिने छैन त्यसले गर्दा अहिले बाहिर कसले इन्ट्रेस्ट राख्यो केले चाहिँ कसले अलायन्स गर्यो कुन उद्देश्यले अलायन्स गर्यो भन्ने जुन ढङ्गका बाहिर चर्चा चलेका छन् ती चर्चाहरूलाई मैले व्यवस्था गर्छु र पत्रकार महासङ्घको मूल एउटा चाहिँ आन्दोलन छ मूल चाहिँ अभियान छ त्यसमा कुनै पनि ढङ्ग प्रकारको सम्झौता नगरेर कुनै पनि अलबल नगरेर हामीले पत्रकार महासङ्घलाई एउटा नयाँ बाटोमा ड्राइभ गर्नेछौँ र यो सङ्कल्प पनि म आफू अध्यक्षको उम्मेदवार बन्ने सन्दर्भको एउटा आधार हो